लाइफ न्यूज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्टियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मान्छेको शरीरमा डरलाग्दा रोगहरू लाग्ने गर्छन् र ती डरलाग्दा रोगहरू कहिलेकाहीँ डक्टरको औषधिद्वारा, आयुर्वेदद्वारा र विभिन्न पद्धति उपचार पद्धतिद्वारा चाहिँ निको हुने गर्दछन् र कहिलेकाहीँ कुनै पनि उपचार पद्धतिले काम नगरेर मानिसहरू हरेस खाएर अनि कसैले उहाँहरूलाई येशूको बारेमा बताएर चर्चमा गएर प्रार्थना गरेर ती रोगहरू निको हुने गर्दछन्। र तपाईँहरूलाई एउटा रोगको बारेमा चाहिँ थाहै होला, त्यो हो दम। अङ्ग्रेजीमा त्यसलाई आत्मा पनि भनिन्छ। यो रोग चाहिँ मानिसलाई प्राय निको हुँदैन है। यो चाहिँ रोग लागेपछि उसले चाहिँ जीवन पर्यन्तसम्म निरन्तर औषधि चाहिँ सेवन गर्नुपर्ने हुन्छ। र यो गवाई चाहिँ यो आजको भिडियोमा यो गवाई हो बुटवलमा अवस्थित इमानुएल चर्चबाट एकजना सोनु पौडेल भन्ने भाइ हुनुहुन्छ, उहाँद्वारा चाहिँ मैले यो गवाई चाहिँ मैले प्रस्तुत गर्न लागेको छु। र यो गवाई चाहिँ भिडियो कलबाट चाहिँ मैले रेकर्ड गरेको हो। त्यस कारणले उहाँको यो गवाई चाहिँ भिडियो क्वालिटीमा त्यति राम्रो नहुनसक्छ, त्यसको लागि म क्षमा चाहन्छु। तर यो भिडियो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ है। सोनु पौडेल भाइले एउटा गवाई दिँदै हुनुहुन्छ यो भिडियो मार्फत, र उहाँको विशेष गरेर उहाँको भन्दा पनि उहाँको छोरीलाई यो दम आस्थामा रहेछ र त्यो दम चाहिँ प्रार्थनाद्वारा चट्टै निको भएको गवाई चाहिँ उहाँले दिँदै हुनुहुन्छ। र यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले बुटवालको कपिल वस्तुमा अवस्थित इमानुएल चर्चमा गएर सोनु पौडेल भाइलाई पनि भेट्न सक्नुहुन्छ। उहाँको छोरी हुनुहुन्छ 12 वर्षीय भूमिका पौडेल, त्यो छोरीको चाहिँ दमको रोग च्वाट्टै निको भएको गवाई चाहिँ उहाँले यस भिडियोमा प्रस्तुत गर्नुभएको छ। र त्यो गवाई, त्यो दमको रोग निको भएको गवाई भन्दा पनि अझ आशिषपूर्ण गवाई चाहिँ अन्तिममा हेर्न नबिर्सिनुहोला। जय मसी, म हुँ जेरम। यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला, हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गरिदिनुहोला, र यहाँहरूको कमेन्टको पनि म आशा गर्दछु र साथै प्रार्थनाको पनि म आशा गर्दछु। आउनुहोस् आजको गवाई सुरु गरौँ। भाइ जय मसी, तपाईँलाई स्वागत छ लाइफ न्युज युट्युब च्यानलमा। जय मसी दाई, धन्यवाद हजुरलाई, हजुरको यो च्यानलमा हामीलाई यो मौका दिनुभयो हाम्रो गवाई सेयर गर्नको लागि। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम सोनु पौडेल हो, म चाहिँ बुटवल कपिल वस्तु बोडगाउँ भन्ने ठाउँमा बस्छु। तपाईँको चर्चको नाम? मेरो चर्चको नाम इमानुएल चर्च। त्यो चर्चमा तपाईँको जिम्मेवारी के छ? साधारण विश्वासी हुनुहुन्छ वा के जिम्मेवारी छ? म साधारण विश्वासी हो, त्यहाँ साधारण विश्वासी हो। अनि तपाईँको छेउमा बस्नुभएको नानु चाहिँ को हुनुहुन्छ? मेरो छोरी हो, त्यसको नाम चाहिँ भूमिका पौडेल। कति वर्षको हुनुहुन्छ छोरी? छोरी 12 वर्षको भयो अहिले। ए, अरू परिवारमा को को हुनुहुन्छ तपाईँको परिवारमा? मेरो वाइफ अनि मेरो एउटा छोरी, ठुलो छोरी हुनुहुन्छ, हामी 4 जना छौँ परिवारमा। तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो? मैले विश्वास गरेको प्रभु येशूलाई 4 वर्ष भयो। 4 वर्ष भयो। खास कारण के थियो? तपाईँ एउटा ब्राह्मण परिवारबाट होइन, जबकि तपाईँहरूको आफन्तहरूमा त्यो समाजबाट येशू ख्रीष्टलाई विश्वास गर्नु धेरै गाह्रो कुरो हुन्छ, तर पनि तपाईँ 4 वर्ष भएछ विश्वास गर्नुभएको होइन, त्यो विस्तारमा बताइदिनुहोस् न, कारण के थियो? पहिला तपाईँको जीवन कस्तो थियो? प्रभुलाई पाएपछि के भयो र अहिले कस्तो के गर्दै हुनुहुन्छ मण्डलीमा? त्यो कुराहरू अलिकति विस्तारमा बताइदिनुहोस् न। म चाहिँ एकदमै, हामी चाहिँ एकदम पुजारी, हाम्रो हजुरबा त एकदम ठुलो पुजारी नै हुनुहुन्थ्यो। उहाँ चाहिँ रूप द्राक्षको माला लाएर एकदमै पुजारी, एकदम ठुलो पुजारी हुनुहुन्थ्यो। अनि म पनि हजुरबाको पछि पछि हिँड्थेँ, तर कता कता त्यो गरिरहेको कुराले चाहिँ मलाई शान्ति दिन्थेन। म त्यो बेलामा सोच्थेँ कि यो कुराले चाहिँ
झन समस्या ल्याउँथ्यो त्यो पूजा गर्दाखेरि अब अघि पछि हिँड्दाखेरि हजुरबाको त्यो देख्थेँ, तर त्यो छुटकारा थिएन, शान्ति थिएन, आनन्द थिएन। म मलाई मनमा त्यो पूजा गरे पनि मनमा एकातिर लाग्थ्यो कि म मान्छे हो, अब हामी जन्मेको हो, मरेर जाने कहाँ अनि कहाँबाट आएको भन्ने कुरा चाहिँ मेरो माइन्डमा चलिराख्थ्यो। अनि त्यो कुरा चाहिँ एकदमै मलाई बोध जस्तो लाग्थ्यो कि त्यो मरेपछि म जाने कहाँ हो, बाटो कहाँ हो भन्ने जस्तो लाग्थ्यो। अनि अब हामीले चाहिँ सुन्दै आएको, हामी चाहिँ कुकुर बिरालाबाट बनेको, जनावरबाट बनेको, यस्तो यस्तो कुरा सुन्दै आएको, तर त्यो वास्तविकता त्यो मनमा नलाग्ने, एकदमै त्यो झुटो जस्तो लाग्थ्यो त्यो बेलामा पनि। अनि जब म कतारमा थिएँ, कतारमा चाहिँ मैले यो छोरीलाई बिमारी समस्या थियो, यसलाई आस्थमाको बिमारी थियो, छातीमा चाहिँ डक्टरले आस्थमा छ भन्ने भन्नुभएको थियो, उहाँ इन्डियामा हामीले चेक गराउँदाखेरि। अनि धेरै पैसा खर्च भयो त्यहाँनिर, हजुरको 2.5 लाख 3 लाख आइसी खर्च भयो। त्यसपछि फेरि पनि कुनै इलाज थिएन, त्यो पम्प दियो, त्यो पम्प लाउने बेलासम्म चाहिँ उसलाई ठिक हुन्थ्यो, त्यसपछि चाहिँ उस्तै हुन्थ्यो। अनि डक्टरले भन्थ्यो कि लाइफ टाइम चाहिँ यो चलाइराख्नुपर्ने हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो डक्टरले। अनि मैले चाहिँ उहाँ कतारमा अब यो आस्थमाको बिमारीको के इलाज होला भनेर युट्युबमा सर्च गर्दाखेरि चाहिँ गर्दै गर्दै चाहिँ एउटा परमेश्वरको भिडियो आयो इन्डियाबाट, बजिन्द्र सिंहजीको, उहाँद्वारा चाहिँ प्रार्थना गर्दाखेरि ठुला ठुला काम भएको मैले त्यहाँनिर देखेँ। अनि एकैछिन त म अब ब्राह्मण परिवार हिन्दू घर आएको, अब मूर्ति पूजाहरू गर्ने हाम्रो दुनियाँ गरेको मान्छे, अब तुमलाई झप्पै विश्वास लागेन। अनि मैले विश्वास नलाग्दाखेरि चाहिँ त्यसलाई रिपिट गरी गरी त्यो भिडियोलाई हेरेँ। त्यहाँ के थियो भन्दा यो भिडियोमा एउटा नानी, मरेको नानी, उस प्रार्थनाद्वारा बाँचेको भिडियो थियो। अनि त्यो मैले 10 चोटि हेरेँ। त्यसपछि बल्ल मलाई मनमा कता कता लाग्यो कि हँ, यहाँ त परमेश्वरको ठुलो काम छ भन्ने कुरा मलाई थाहा भयो। त्यसपछि अनि मम्मी उहाँ इन्डियामा हुनुहुन्छ, अनि मम्मीलाई मैले कल गरेँ कि मम्मी त्यो पन्जाबमा जलन्धर भन्ने ठाउँमा बजिन्दर सिंहजीको यस्तो यस्तो रहेछ, त्यहाँ गएर बुझ्नु त यो के हो, सत्य हो कि होइन भनेपछि मम्मी गएर भन्नुभयो, अँ यो सत्य हो छोरा, यहाँ चाहिँ यस्तो यस्तो ठुलो ठुलो कामहरू हुँदो रहेछ भन्नुभयो। अनि त्यसपछि मलाई चाहिँ सबै कुरा त्यागेर प्रभु येशु पछि म हिँड्न मन लाग्यो। अनि अब म यो गरिरहेको कुरा चाहिँ यो सबै के रहेछ त, एउटा देखावटी, एउटा चाहिँ ढुङ्गा माटालाई पुजे जस्तो मात्र रहेछ। अनि मैले असली परमेश्वरलाई पाएँ, प्रभु येशु उद्धारकर्ता मुक्तिदाता भनेर जब मैले ग्रहण गरेँ, त्यसपछि मेरो जीवनमा छुटकारा हुँदै गयो। अनि उहाँबाट प्रार्थना गरेपछि मेरो छोरी त्यो स्यासियाको अस्थमाको बिमारी बिल्कुलै भयो, बिल्कुलै खत्तमै भयो, केही पनि दाग पनि रहेन, प्रभु यीशुले पुरै चम्झाइदिनु भयो। त्यसपछि मेरो विश्वास झनै बढ्यो परमेश्वरप्रति। त्यसपछि मैले पुरै परिवारलाई भने, हाम्रो घरमा जति पनि थियो त्यो पूजा आजाको सामानहरू मैले वहीँबाट फोन गरेँ, कतारबाट निकालेर फालिदियो, त्यो हामीलाई चाहिएन, त्यसमा कुनै पनि तागत छैन, उसै पनि शक्ति छैन, कुनै पनि कुरा हाम्रो घरमा हुनु हुँदैन भनेर भनेपछि हामीले फाल्यौँ, पुरै परमेश्वरलाई जीवन दियौँ, हामीले प्रभुलाई ग्रहण गऱ्यौँ, मुक्तिदाता उद्धारकर्ता बाटो सत्य र जीवन परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा भएर अनि हाम्रो पुरै जीवन हामीले परमेश्वरलाई समर्पण गर्यौँ। तपाईँले प्रार्थना कति पटक गर्नुभयो र तपाईँको छोरी कति दिनमा अथवा कति समयमा निको भयो? उहाँ मम्मीले चाहिँ त्यो जल र तेल पाइँदो रहेछ उहाँ प्रार्थना गरेको बजिन्दर सिंहजीको चर्चमा, अनि त्यो उहाँबाट मम्मी यहाँ पठाइदिनु भएको थियो कसैको हातमा, त्यो अप्लाई गर्दा बित्तिकै मेरो छोरी प्रभुले चङ्गाइदिनु भयो। ए, भनेपछि उहाँ बजिन्दर सिंह, पास्टर बजिन्दरज्यू सिंहको सेवकाईबाट जुन पानी अथवा भनौँ न जुन लिएर आउनु भएको थियो त्यो प्रयोग गरेर अनि निको भएको तपाईँको छोरी? हजुर, त्यो एनन्टिङ ओइल र त्यो जल इस्तेमाल गर्दा बित्तिकै निको भयो। अनि बुटोल लिएर गएको, पहिला चाहिँ दाग देखाइरहेको थियो, अर्कोचोटि एक्सरे गर्दाखेरि दाग क्लियर थियो प्रभु यीशुको नाममा। ए है, त्यो समय कति भयो त्यो नानु निको भएको? अहिले अहिले भयो लगभग 3 वर्ष भयो। ए, 3 वर्ष भयो है, कति राम्रो। अहिले नानीलाई त्यस्तो समस्या केही छैन होइन, त्यो फोक्सो सम्बन्धी दम सम्बन्धी केही छैन है? पनि छैन, पहिला चाहिँ चिसो, यसो चिसो खायो कि त्यो सास फेर्नै गाह्रो हुन्थ्यो, अनि चिसो यो जाडोको मौसममा त धेरै गाह्रो हुन्थ्यो, अहिले चाहिँ केही पनि छैन, पुरै क्लियर छ, यसो जे खाँदा पनि ठिक छ। एउटा त तपाईँको छोरी त्यस्तो निको पार्नुभयो परमेश्वरले होइन, प्रभु येशूले, अनि अरू चाहिँ तपाईँको जीवनमा अरू के काम भयो परमेश्वरद्वारा त्यो पनि बताइदिनुहोस् न। हजुर, अनि मैले चाहिँ अझै परमेश्वरको बारेमा बुझ्न मन लाग्यो, अनि मैले चाहिँ
वहीँ कतारमा छँदाखेरि अब उहाँ चाहिँ मुस्लिम कन्ट्री चाहिँ बाइबलहरू त्यस्तो यहाँ जस्तो हामीले पाइँदैन। त्यहाँ मैले एकजना भाइ हुनुहुन्थ्यो, उहाँबाट बाइबल लिएँ अनि बाइबल अध्ययन गरेँ। बाइबल पढ्दाखेरि मलाई रुन मन लाग्यो, एकदमै जति पढ्छु उति रुन मन लाग्छ। कि सत्य मैले खोजेको कुरा, म तिर्खाएको प्यासो भएको मान्छे पानी त यहाँ पो रहेछ त भने जस्तो लाग्यो। त्यो बाइबल पढ्दाखेरि चाहिँ मलाई एकदमै भित्रबाट के भयो भयो भक्कानो छुटेर आउँथ्यो, रुन्थे अनि बाइबल पढ्थेँ। अनि त्यहाँ मैले एक दिन प्रभुलाई भने, प्रभु हजुर जिउँदो परमेश्वर हुनुहुन्छ भने मलाई एउटा सामर्थ्य एउटा चिन्ह दिनुहोस् भनेर म रोएर प्रार्थना गर्दै थिएँ। प्रार्थना गरेपछि मलाई अभिषेकले परमेश्वरले भरेर मलाई अन्य भाषा दिनुभयो। अन्य भाषा त्यो मैले कहिले नजानेको नसुनेको न केही, आफ्नै आप यो मुखको जिउरो लटपट लटपट गर्न थाल्यो अनि अन्य भाषा खुल्यो। त्यसपछि हजुरको त्यो सामर्थ्य छोएपछि त अब यो कसलाई गएर भनौँ कि प्रभु जिउँदो हुनुहुन्छ भने जस्तो भयो मनमा। अब मैले उहाँ गाडी चलाउँदै ड्राइभरीको काम गर्छु कतारमा, त्यो गाडी चलाउँदाखेरि बाटामा हिँडे जतिलाई मैले प्रभु यीशुको बारेमा भन्न लाग्यो, प्रभुले भन्नु भन्, अनि म भन्दै हिँडेँ सुसमाचार प्रचार गर्दै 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 हजुरको, चाहे मुस्लिम होस् चाहे हिन्दू होस् त्यो मतलब भएन। कि मलाई यस्तो लाग्यो कि हजुरको हजुर हराइरहनु भएको छ, हजुरको बुवा त यहाँ आउनुहुन्छ, हजुरको बुवा तिमी आउनुहोस्, बुवाले हजुरलाई बोलाउँदै हुनुहुन्छ, उहाँले हजुरले छुटकारा दिनुहुन्छ भने जस्तो मेरो मनमा भयो। अनि बाउलाई छोराको नजिक ल्याए जस्तो म सबैलाई भन्दै हिँडेँ कि तिम्रो बाउ जिउँदो हुनुहुन्छ है, डराउन पर्दैन भन्दै हजुरको लगभग 2,250 भने, लगभग 2,250 प्रभु यीशुमा प्रार्थना गर्नुभयो, घुँडा टेक्नुभयो, उहाँले विश्वास गर्नुभयो यीशुको नाममा। ए 2,250 मान्छेले विश्वास गरे तपाईँले प्रचार गर्दा? हजुर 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 गर्नुभएको छ अनि अझै पनि अब गर्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब भन्न मैले सबैलाई भनेको छु, अझै पनि भनिरहेको हुन्छु मैले बाटोमा जाँदाखेरि, हजुर बसमा हिँड्दा अथवा कहीँ हस्पिटलमा जाँदा भनिरहेको हुन्छु, किनभने त्यो मलाई भनिन भने त्यो पावलले भने जस्तो कि मलाई धिक्कार हो, आफू मात्रै बाँचेर छैन काम, परमेश्वरले भन्नुभएको छ कि सबैलाई बचाउने, त्यो स्वर्ग राज्य त सबैको लागि हो, अरू बाटो छैन स्वर्ग जाने। अब मान्छे कतिखेर मर्छ थाहा छैन, नर्कको आगो कसैले पनि बर्दाश्त गर्न सक्दैन, यति हामीलाई यो आगोले पोल्दा कति दुख्छ, त्यहाँ त आगोको कुवा छ, त्यो आगोको कुवाबाट जानको लागि त अहिले समय हो, एकचोटि गएपछि त सकियो, त्यसपछि मौका छैन। त्यही भएर अहिले नै सुसमाचार प्रचार गरेर त्यो आगोबाट उनीहरूलाई बचाउन परमेश्वरले मलाई चाहिँ चलाउनु भयो जस्तो लाग्छ, मेरो हृदयमा त्यस्तो लाग्छ। उता कतारमा हुँदाखेरि तपाईँलाई प्रभुले त्यस्तो चलाउनु भयो होइन, यता घरमा परिवारमा तपाईँको श्रीमती तपाईँको छोरीहरू हुनुहुन्छ, यता चाहिँ कस्तो खालको प्रभाव पर्यो परमेश्वरको वचनको अथवा परमेश्वरको कामको, त्यो पनि बताइदिनुहोस् न। हजुर अब घरमा पनि एकदमै, अब पहिला चाहिँ अब म ड्रिङ्क गर्ने रक्सी खाने अब दुनियाँदारी झन्झट दुनियाँ संसारमै हिँड्थ्यौँ के अरे हामी, अनि अब अनि उसलाई म दसैँ मान्न ऊ चाहिँ अब माइत गएको थियो त्यो बेलामा, मैले फर्स्टचोटि भन्दाखेरि अब मैले उहाँबाट भने कि अब टिकोसिको हामीले नलाउने, किनभने हामी प्रभु यीशुलाई विश्वास गरेको छौँ, हामी यो संसारको रीतिरिवाज हामीले छोड्न पर्यो किनभने हामी अब संसारको होइनौँ, अब हामी स्वर्गको भनेर उसलाई भने, अनि त्यहाँबाट उनले उहाँले पनि मान्नुभयो, वाइफले पनि मान्नुभयो, छोरीले पनि मान्नुभयो। घरमा त शान्ति एकदमै आनन्द शान्ति आयो, छुट्टै प्रकारको शान्ति आयो। पहिला चाहिँ के हुन्थ्यो, सानो सानो कुरामा पनि रिस उठ्ने झगडा हुने हुन्थ्यो, पछि चाहिँ जब परमेश्वरको सामर्थ परमेश्वरको नाम हाम्रो घरमा आयो, छुट्टै प्रकारको शान्ति आयो, छुट्टै प्रकारको केही होस् घरमा खानेकुरा होस् नहोस् भित्रबाट शान्ति कि एकदमै आनन्द आएको छ, एकदमै जीवन पुरै उज्यालो लाइट जस्तो भएको छ यीशुको नाममा। अनि अरू तपाईँको छोरीहरूलाई परमेश्वरले कस्तो खालको परमेश्वरको वचनको अथवा भनौँ परमेश्वरको कामको कस्तो प्रभाव पर्यो? हजुर परमेश्वरको वचनको एकदमै छोरीहरूले लिनुभएको छ, दुइटैलाई अन्य भाषा परमेश्वरले दिनुभएको छ, उसलाई चाहिँ परमेश्वरले अस्ति स्वर्ग र नर्कको दर्शन पुरै प्रकष्टै देखाइदिनु भयो, लिएर जानुभयो, एकदमै एकदमै ठुलो काम भइरहेको छ परमेश्वर। ए तपाईँको छोरीलाई, यही छोरीलाई पनि परमेश्वरले स्वर्ग लानुभएको कुराहरू हो? हजुर हजुर हजुर। छोरीले छोरीले भन्न सक्नुहुन्छ, छोरीले बताउनुहोस् न नानु तपाईँले के देख्नुभयो, परमेश्वरले कहिले तपाईँलाई स्वर्ग लानुभयो, त्यो कुराहरू बताउनुहोस् न। कहिलेको कुरा हो नानु, यो गएको शुक्रबार भनेपछि 11 गतेको साउनको 11 गते
2081 साल साउनको 11 गतेको दिनमा कसरी प्रभुले के देखाउनु भयो हैन अनि के बोल्नु भयो अनि तिमीले के गर्यौ त्यो सबै कुरा बताइदिनु त सबै परिवार मिलेर प्रार्थना गर्ने थियौँ अनि प्रार्थना गर्ने चाहिँ खास पनि हाम्रो स्वर्ग भाषाको लागि प्रार्थना गर्ने थियौँ अन्य भाषाको लागि प्रार्थना गर्दै थियौँ अनि प्रार्थना गर्दा गर्दै अटोमेटिक मलाई करेन्ट लाग्यो अनि करेन्ट लागिसकेपछि मलाई पहिला चाहिँ आहा एक्कासी बन्द भयो अँध्यारो भयो अँध्यारो भइसकेपछि एक्कासी स्वर्गको ढोका खुल्यो त्यस्तो उज्यालो भयो अनि यसुले मलाई चाहिँ स्वर्गबाट मुकुट खसेको देखेँ मैले अनि स्वर्गबाट मुकुट खसेको देखेँ अनि मैले चाहिँ क्रुस देखेँ क्रुस जुन क्रुसमा रगत लागेको थियो यसो क्रुसमा टाङ्गिनु भएकोमा रगत लागेको थियो अनि रगत लागेपछि उहाँले मलाई आफ्नो हात देखाउनु भयो जुन हात छेडिएको थियो जुन हातमा रगतै रगत थियो चोटै चोट थियो अनि उहाँले मलाई खुट्टा देखाउनु भयो खुट्टामा पनि त्यही छेडिएको खुट्टा थियो अनि उहाँ उहाँको खुट्टामा चोटै थियो अनि मलाई आफ्नो शरीर देखाउनु जुन शरीरमा निलो निलो डाम थियो उहाँले मलाई देखाइसकेपछि उहाँले मलाई डोराउँदै लानुभयो डोराउँदै लगेपछि मलाई स्वर्गतिर लानुभयो स्वर्गतिर लगिसकेपछि उहाँले मलाई पहिला चाहिँ हरियो चौर अनि फुलहरू देखाउनु भयो जुन फुल यस्तो रङ्गी चङ्गी थियो कि यस्तो राम्रो थियो कि त्यहाँ चरा चुरुङ्गीहरू खेलिरहेका थिए जनावरहरू खेलिरहेका थिए यस्तो राम्रो देखाउनु भयो मलाई अनि देखाइसकेपछि उहाँले मलाई यस्तो यतापट्टि लानुभयो जुन उहाँले मलाई घरभित्र लानुभयो जुन घर सोनाको सुनको बनेको थियो अनि सुनको बने मलाई भित्र लानुभयो भित्र लगिसकेपछि म यसोले देखाउनु भयो मलाई जुन भित्र गइसकेपछि मैले देखेँ यता खोला नालाहरू यस्तो राम्रा थिए निलो जता अनि फेरि सुनको लाइट थियो अनि यसरी सुनको लाइट थियो अनि खोला नालाहरू थिए अनि सुनै सुन्थ्यो जताको त हेरौँ सुनै सुन्थ्यो यस्तो राम्रो थियो उहाँ यस्तो राम्रो थियो वा प्रकाशित प्रकाश थियो यसुले मलाई देखाउनु भयो अनि मलाई डोराउँदै बाहिर लानुभयो बाहिर लगेपछि उहाँले मलाई तलतिर लानुभयो तलतिर लगेपछि उहाँले मलाई पहिला आफ्नो बस्ने कुर्ची देखाउनु भयो जुन कुर्ची चोनाको भने सुनको बनेको थियो अनि फेरि उहाँले मलाई सुनको मुकुट देखाउनु भयो सुनको मुकुट देखाइसकेपछि मलाई आफ्नो त्यो शिरमा लगाएको काँडे मुकुट देखाउनु भयो काँडे मुकुट देखाउनु भयो अनि फेरि तिनवटा मलाई काँटी देखाउनु भयो जुन काँटी ठुल्ठुलो थियो एकदमै मोटा मोटा ठुल्ठुला थिए अनि फेरि मलाई त्यति देखाइसकेपछि म घोडा टेकेँ अनि घोडा टेकको म टेकेँ अनि फेरि स्वर्गदूतहरू उहाँलाई ढोगिरहेको देखेँ मैले अनि फेरि उहाँलाई ढोगिरहेको देखेँ अनि फेरि अनि म पनि घोडामा आएँ घोडामा आइसकेपछि मलाई स्वर्गदूतहरूले हातमा समाते हातमा समाएपछि म स्वर्गदूतहरूसँग रमाएँ नाचिरहेको थिएँ अनि फेरि म रमाइरहेको थिएँ अनि मलाई फेरि एक्कासी मलाई यसुले हातमा समातेर मलाई नर्कतिर लानुभयो नर्कतिर लगिसकेपछि उहाँ यस्तो अँध्यारो थियो यस्तो कालो बादल थियो जता हेरौँ अन्धकार थियो जता हेरौँ अन्धकार यस्तो डरलाग्दो थियो आगो आगो थियो जताको त्यही मानिसहरू चिच्चाइरहेका थिए तडपिरहेका थिए आगो आगो भन्ने चिच्चाइरहेका थिए अनि पानी पानी भन्ने चिच्चाइरहेका थिए अनि मेरो फुपू दिदीलाई देखाउनु भयो जुन फुपू दिदी दुई वर्ष पहिला उहाँ बित्नु भएको थियो एक्सिडेन्ट भएर उहाँ फुपू दिदीलाई देखाउनु भयो मलाई अनि म यस्तो रोएँ आफ्नो फुपू दिदीलाई देखाएर यस्तो रोएँ अनि यस्तो पानी पानी भन्दै टर्पिराख्नु भएको थियो उहाँ पानी पानी भन्दै टर्पिराख्नु भएको थियो म रोएँ अनि फेरि मलाई फेरि बाहिर लानुभयो बाहिर लगिसकेपछि मलाई आफ्नो फेरि मलाई अँगाल्नु भयो अनि चुप्प खानुभयो उहाँले मलाई आफ्नो काखामा बसाल्नु भयो अनि आफ्नो काखामा बसाल्नु भयो मलाई अँगाल्नु भयो अनि मलाई काखामा बसाल्नु भएको थियो उहाँले म रोइरहेको थिएँ आफ्नो पुपुदीलाई सम्झिने अनि म सेतो सिसाको गचौडामा उहाँले मलाई सुन्तला र स्याउ देखाउनु भयो जुन सुन्तला संसार जस्तो थिएन उहाँ ठुल्ठुला थिए यति ठुल्ठुला थियो यति ठुल्ठुलो गचौडामा
अनि फोक्रो भयो, सुन्तला फोकिसकेपछि आफ्नो हातलाई अनि आफ्नो हातले पाउनु भयो, अटोमेटिक मलाई असिलो लाग्यो, यस्तो गुलियो लाग्यो सुन्तला, अनि आफ्नो हातले समातिर आफ्नो सुन्तला खुवाउनु भयो मलाई, अनि अँगाल्नु भयो मलाई, अनि सौ सेउ खुवाउनु भयो, अनि म फेरि स्वर्गदूतहरूसँग रमाएको देखेँ, रमाइरहेको देखेको थिएँ, अनि यस्तो रङ लाग्दो, यस्तो रङ्ग लाग्दो थियो स्वर्ग, यस्तो राम्रो थियो, अनि अनि रमाइरहेको थिएँ, म आराधना गरिरहेको थिएँ उहाँसँग, उहाँसँग रमाइरहेको थिएँ म, अनि फेरि हामीले यति गएछ। त्यो लगभग कति समय जति त्यो लाग्यो तपाईँलाई चाहिँ त्यो स्वर्ग र नरकको दृश्य देखाउँदाखेरि नानु? एक घन्टा जति। अनि त्यति बेला सोनुजी तपाईँ त्यहीँ हुनुहुन्छ नि है? के अरे, तपाईँ त्यति बेला प्रार्थना गर्दाखेरि छोरीले त्यो दृश्य देख्दाखेरि तपाईँलाई केही अनुभूति भएको थियो? तपाईँ प्रार्थना गर्दै हुनुहुन्थ्यो त्यति बेला? हजुर, हामी चाहिँ प्रार्थना गर्दै थियौँ पुरै परिवार, अनि चाहिँ म हामी अन्य भाषामा प्रार्थना गर्दा गर्दै उसले पुरै चाहिँ त्यो पुरै दर्शन देखिरहेको थियो, ऊ बोलिरहेको थियो, म परमेश्वरले मलाई अब रगत देखाउँदै हुनुहुन्छ, अनि त्यो काँटीहरू मुकुटहरू कुरुस देखाउँदै हुनुहुन्छ, अनि मलाई स्वर्ग लिएर जाँदै हुनुहुन्छ, चौर छ यहाँ, चरा चुरुङ्गी छ, सबै उसले बोलिरहेको थियो, त्यो चाहिँ पुरै बोलिरहेको थियो, जो जो परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो पुरै बोलिरहेको थियो परमेश्वरले उसलाई देखाएका कुराहरू। ए, कति बेर जति नानु त्यो आँखा बन्द गरेर बोल्दै थियो कि आँखा खोलेर बोल्दै थियो? आँखा बन्द गरेर। ए, कति बेर जति बोलेको त्यति बेला नानु? लगभग 45 मिनट जति, 45 मिनट 50 मिनट जति थियो। ए, अनि त्यसपछि चाहिँ केही देख्नु भएको छैन? उसले देखिरहेको हुन्छ, अहिले पनि प्रार्थना गर्दा कुरुस देख्छ, अनि प्रकाश देख्छ, परमेश्वरलाई यहीँ हिँडेको देख्छ, परमेश्वरको घाउ यो चोटहरू यहाँ डामहरू पुरै देख्छ, अनि उसले देखिरहेको रहेछ, त्यो दिनबाट उसले परमेश्वरलाई देखेको देखेछ यसको नाम। अनि नानु, यसको अर्थ के होला? परमेश्वरले तिमीलाई स्वर्ग देखाउनु भयो, नर्क देखाउनु भयो, आफ्नो घाउहरू होइन, निलडामहरू, त्यो रगतहरू, खुट्टाको घाउ सबै देखाउनु भयो, यसको अर्थ पनि के भनेर प्रभुले तिमीलाई के सिकाउनु भयो? मलाई चाहिँ के सिकाउनु भयो भने, अब पुरुष देखाएको मतलब भने, म छोरी, म तिम्रो लागि क्रुसमा टाँगिएको हेर, मेरो घाउ जताको त्यस, मलाई हेर, मैले त्यो तिम्रो लागि काटिटोको त्यो हातमा हेर, मेरो शरीर हेर, निलो डामहरू छ हेर भनेर यसरी देखाउनु भयो, अनि मलाई स्वर्गतिर तिमीले यो कुरा चाहिँ अब सबै भन्नुपर्छ होइन, यसरी म तिमीहरूको लागि, सबै मनुष्य जातिको लागि यसरी म मरेँ, अब यसरी म काँटी ठोकेर क्रुसमा मलाई झुन्डाइयो, यो चोटहरू चाहिँ तिमी मनुष्य जातिको लागि हो, विश्वास गर, स्वर्ग तिमीहरूको लागि मैले यसरी राम्रो यति सुन्दर स्वर्गमा जानको लागि तिमीहरूले चाहिँ म मरेर क्रुसमा रगत बगाएर तिमीहरूलाई ढोका खोलिदिएको छु होइन, त्यो देखाउनु भएको। उसलाई चाहिँ यस्तो हुन्थ्यो, जस्तै स्वर्ग लिएर जानुहुन्थ्यो, ऊ चाहिँ प्रार्थना गर्दाखेरि स्वर्ग लिएर जानुहुन्थ्यो, अनि फेरि तल लिएर आएर चाहिँ उहाँको त्यो छेडिएको शरीर, त्यो छिया छिया भएको रगतै रगत भएको शरीर देखाउनुहुन्थ्यो, अनि फेरि लिएर जानुहुन्थ्यो, त्यो देखाउने लाने गर्नु, त्यो दुईचोटि तिनचोटि जस्तै बोलिरहेको थियो त्यो। हजुर, परमेश्वरको राज्यको लागि चाहिँ अब जति पनि हामी अब बाहिर, अब हामी चाहिँ यो हाम्रो भाषामा भन्दा बाहिर अन्य जाति, अब बाइबली भाषा भन्दा अन्य जाति, उहाँहरूसम्म चाहिँ जसरी पनि यो सुसमाचार पुग्न पर्छ कि प्रभु जिउँदो हुनुहुन्छ, प्रभु सत्य हुनुहुन्छ, अरू कुनै पनि बाटो छैन होइन, परमेश्वर बाहेक स्वर्ग जानको लागि अरू कुनै पनि बाटो छैन, हामीले बकाइदा हामीले देखेर महसुस गरेर चाखेर थाहा भएको कुरा हो, यो कुरा चाहिँ सबैको अगाडि सबैको माझमा नेपालभरिमा नभइकन कि वर्ल्डभरि दुनियाँभरि जहाँ जहाँ परमेश्वर लिएर जानुहुन्छ उहाँसम्म पुर्याउने, यो चाहिँ हाम्रो एउटा मनमा परमेश्वरले राखिदिनु भएको छ, र हजुरहरूको प्रार्थनाले हामी चाहिँ त्यो गर्न सकेको हौँ भनेर म यो प्रार्थनाको लागि बिन्ती गर्छु सबैजनासँग। मलाई त विरोध आउँछ, अब त्यो विरोध आए पनि त्यो कस्तो भन्दाखेरि मिठो म जस्तो गुलियो लाग्छ, अब आछ विरोध, अब हजुरको ससुराली दाइहरू हुनुहुन्छ, उहाँहरूले अब नचिनेर हो, अब यस्तो यो जा यिनीहरूले धर्म अप्नाए भन्ने कुरा गर्नुहुन्छ,
हामीले धर्म होइन, हामीले चाहिँ हृदय हाम्रो परिवर्तन भएको छ। धर्म त धर्मले धर्मलाई दिन्छ, धर्म केही पनि छैन। त्यो धर्म भन्ने कुरा त मान्छेले बनाएको कुरा हो, सत्य कुरा। हाम्रो त एउटा बाउ र छोरा छोरीको रिश्ता मात्रै हो, अरू केही पनि छैन यसमा धर्म भन्ने कुरा भनी हामीले भनिरहेका हुन्छौँ। उहाँहरूले चाहिँ अब प्रार्थना छ, उहाँले चुन्नुहुन्छ परमेश्वरले उहाँहरूलाई पनि। हुन्छ सोनीजी, धेरै धेरै धन्यवाद तपाईँले अमूल्य समय लाइफ न्यूज च्यानललाई दिनुभयो र तपाईँको जीवन गवाई र तपाईँको छोरीको पनि गवाईहरू सुनियो। परमेश्वरले तपाईँलाई अझ आशिष दिनुभएको होस्, मण्डली र प्रभुलाई नचिनेका मान्छेहरूलाई पनि यसरी अझै सिकाउँदै जानु होला है त। ल हुन्छ, धन्यवाद छ। जय मसीह, जय मसीह, जय मसीह।